ॐ वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। आदरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। पूर्व प्रसङ्गमा परीक्षित राजाले धेरै प्रश्न गरे र सुखदेव स्वामीलाई भने, भोग प्यासले म आइटिएको छैन, मलाई सताएको छैन, मलाई अनवरत कृष्ण कथाको रसपान गराउनुहोस् गुरुदेव। म कृष्ण भगवान श्री कृष्णको कृपाको म ऋणी छु, आभारी छु। मलाई भगवानले नयाँ जीवन दिनुभएको। मेरो शरीर त माताका गर्भमै नष्ट भइसकेको थियो। आज सुखदेव स्वामीले पनि राजालाई एउटा उपाधि दिनुभयो, राजर्षि सत्तमः भनेर। तिमी सम्पूर्ण राजर्षिहरूमा पनि तिमी सर्वश्रेष्ठ छौ, तिमी धन्य छौ। तिम्रो यो भाव अत्यन्त उत्तम छ, म प्रसन्न छु। आऊ म तिमीलाई कथा सुनाउँछु। किनकि भगवत कथाले के भन्नुहुन्छ? वासुदेव कथा प्रश्न पुरुषास्त्रीन् पुनाति वक्तारं पृच्छकं श्रोत्रिंस्तत्पाद सलिलं यथा। जस्तै भगवानकै श्री चरणबाट निस्केकी गङ्गाजीले स्नान गर्ने और श्रद्धा गर्ने भक्तको पाप ताप सन्तापलाई समाप्त गर्छिन्। त्यस्तै भगवत कथाले श्रवण गर्नेवाला, संकीर्तन गर्नेवाला र प्रश्न गर्नेवाला त्रिन पुनाति, तिनटै पुरुषलाई पवित्र गर्छ भागवत कथाले। बल्कि गङ्गाजीले त पाप नाश गर्छिन्, परन्तु भागवती, अब एउटी भागीरथी गङ्गा, एउटी भागवती गङ्गा। भागीरथी गङ्गाले पाप नाश गर्छिन् भने भागवती गङ्गाले केवल पाप नाश गर्दिनन्, अपितु पाप गर्ने मनुष्यको बानी पनि नाश गर्छिन्। गङ्गाले पाप नाश गर्छ भने भागवतले पाप गर्ने बानीको पनि नाश गर्छ। पाप त नाश हुन्छ, परन्तु मनुष्यको पाप गर्ने, यो कुरा ध्रुव सत्य हो। यदि श्रद्धाले बुझ्ने प्रयास गरेर यदि कथा श्रवण गर्छन् भने मान्छेको पाप मात्रै नाश हुँदैन, उसको जन्म जन्मान्तरको स्वभाव परिवर्तन हुन्छ, पाप गर्ने बानी नाश हुन्छ। मान्छे चारधाम गरेर आएर पनि, ठुलो तपस्या गरेर पनि पाप त नाश गर्छन्, परन्तु पाप गर्ने बानी नाश गर्न सक्दैनन्। किनकि स्वभाव परिवर्तन हुँदैन। चारधामबाट आएर पनि घर आएपछि उही अर्कन्दिनाड, उही अर्काको टिका टिप्पणी, उही गाली गलौज, उही आक्षेप विक्षेप, उही निन्दा स्तुति, मान्छेको स्वभाव परिवर्तन हुँदैन। परन्तु भागवत कथाले यदि श्रद्धापूर्वक श्रवण गर्ने हो र कथालाई अनुराग गर्ने हो, कथामा श्रद्धा और प्रेम गर्ने हो भने वास्तवमा आज संसारमा जति पनि दुराचारी, अनाचारी, व्यभिचारी, भ्रष्टाचारी छन्, यी सम्पूर्णलाई शुद्ध गर्नेवाला, यिनीहरूका स्वभावको परिवर्तन गर्नेवाला
जति यी सब भागवत कथा हो, भागवत कथा हो। किनकि आज जति पनि अमलात्मा निर्मलात्मा सन्त महात्माहरू छन्, हामीले कल्पना गरौँ, हामीले विचार गरौँ, ती सबै आमाका पेटबाटै महात्मा भएर आएका हुन् कि आर यही संसारमा आएर यही भागवत कथा श्रवण गरेर सन्त महात्माहरूको सङ्गत गरेर अनि भागवत कथा भगवानको भजन गर्दा गर्दै गर्दा गर्दै विरक्त भएर म भगवानका श्रीचरण कमलमा अनुरक्त भएर महात्मा बनेका हुन्। हामी आफै निर्णय गरौँ। किनकि माताका पेटबाट कोही पनि महात्मा जन्मदैनन्, कोही महात्मा जन्मदैनन्। माताका पेटबाट त सबै एकै नासका बालक जन्मन्छन्, परन्तु जसले आफ्नो सङ्गत साधुहरूका सङ्गमा गरे, जसले भागवत कथाको रसपान गरे, ती सब महात्मा भए, बाँकी दुरात्मा भए। अस्तु, त्यही भएर सुखदेव स्वामी त्यही भन्नुहुन्छ, वासुदेव कथा प्रश्न पुरुषां स्त्रीन् पुनाति भक्तारं पृच्छकं श्रोत्रीं तदपाद सलिलं यथा। तीन जनालाई पवित्र गर्छ यो भागवत कथाले। सुखदेव स्वामी भन्नुहुन्छ, राजन एक बार यो पृथ्वी दैत्यको भारले आक्रान्त भएर दुखी भएर गाईको रूप लिएर ब्रह्मका शरणमा गइन्। रुँदै रुँदै विलाप गर्दै पृथ्वीको भार सहन गर्न नसक्ने भयो पृथ्वी मातालाई, त गाईको रूप लिएर गइन्। गौरभूत्वा श्रीमुखी खिन्ना क्रन्दन्ती करुणम विभु। त ब्रह्माजीले सम्पूर्ण देवताहरूका साथमा भगवान शिवजीलाई पनि लिएर आज क्षीर सागरमा पुगेर पुरुषोक्तले भगवान श्रीहरिको स्तुति गरियो। सम्पूर्ण देवताहरूले स्तुति गरे, ब्रह्माजीले शिवजीले सम्पूर्ण देवताहरूले मिलेर भगवान श्रीहरिको स्तुति प्रार्थना गरे। स्तुति गर्दा गर्दै ब्रह्माजीको समाधि लाग्यो। समाधिमा साक्षात्कार भयो, भगवानको दिव्य वाणीको साक्षात्कार भयो। भगवानले वसुदेव गृहे साक्षात् भगवान पुरुषः पर जनिष्यते तत्प्रियार्थम सम्भवन्तु सुरस्त्रियः। यो आकाशवाणी ब्रह्माजीले देवताहरूलाई सुनाउनु भयो। वसुदेवजीका घरमा साक्षात् परम पुरुष परमात्माको प्राकट्य हुँदैछ। अब यहाँ एउटा कुरा शङ्का हुन्छ, वसुदेव गृहे साक्षात् भगवानको अवतार त भगवानको प्राकट्य त वसुदेवजीका घरमा त भएको होइन, यो त कंसको कारागारमा भएको। कारागारमा नभनेर ब्रह्माजी के भन्दै हुनुहुन्छ, वसुदेव गृहे साक्षात्, गृहमा घरमा साक्षात् अवतार भयो, प्राकट्य भयो। किन भन्नुभयो? किनकि शास्त्रले घरलाई घर भन्दैन, ढुङ्गा माटाको थुप्रोलाई घर भन्दैन, ढुङ्गा माटाको गाह्रो लगाएकालाई घरलाई घर भन्दैन। शास्त्रले घर कसलाई भन्छ? न गृहम गृहमित्याहु गृहिणी गृहमुच्यते। वास्तवमा घर भनेको गृहिणीलाई हो। अन्यथा हामीले कल्पना गरौँ, साधु महात्मा बस्नेवाला घरलाई हामी के भन्छौँ? घर भन्छ कसैले? भन्दैन। के भन्छ? आश्रम भन्छ, कुटिया भन्छ, झोपडी भन्छ। अब भगवानलाई जहाँ विराजमान गरिन्छ त्यो पनि एउटा भव्य भवन हुन्छ, घर हुन्छ। जस्तो यो घर हो, यसलाई मान्छेले घर किन भन्दैन? के भन्छन्? सबैले यसलाई मन्दिर भन्छन्, यसलाई आश्रम भन्छन्, धर्मशालालाई धर्मशाला भन्छन्। त्यसलाई घर किन भन्दैनन्? किनकि त्यहाँ गृहिणी छैनन्। त्यही भएर घर उसैलाई भन्छन् जहाँ गृहिणी छन्। त्यही भएर वसुदेव गृहे साक्षात्को अर्थ हामीले यो लगाउन पर्ने हुन्छ कि आज देवकीका गर्भबाट साक्षात् परमपुरुष परमात्माको स्वयं प्राकट्य हुँदैछ। वास्तवमै अवतार पनि होइन, यो स्वयं प्राकट्य, भगवान स्वयं प्रकट हुँदै हुनुहुन्छ। खेर अस्तु, आज देवताहरू पनि भगवानको सहायता गर्नको लागि यत्र तत्र गएर जन्म लिउन् भन्नुहुन्छ ब्रह्माजी। जनिष्यते तत्प्रियार्थम सम्भवन्तु सुरस्त्रियः। सुरस्त्रिय देवाङ्गनाहरू पनि, स्वर्गका नारीहरू पनि ब्रजमा गएर जन्म लिउन् अरे। तत्प्रियार्थम
अब तत्प्रियार्थमको अब यसको दुईटा अर्थ सन्त आचार्यहरूले लगाएका छन्। एउटा त भगवान् श्रीकृष्णको प्रिय गर्नको लागि प्रियार्थम। अब देवाङ्गनाहरूले भगवानको के प्रिय गर्ने सम्झन गाह्रो छ, बुझ्न गाह्रो छ। कहीँ न कहीँ प्रयोजन त होला, यसको पनि तात्पर्य होला, हुन सक्छ कारण, परन्तु यहाँ वृन्दावनका रसिक सन्त महानुभावहरूले यसको अर्थ अलग्गै गरेका छन्। कसरी गरेका छन् भन्दा जनिष्यते तत्प्रियाया राधाया अर्थम प्रयोजनार्थम। सबै राधा रानीको प्रिय गर्नको लागि, सेवा सत्कार गर्नको लागि, साथ और सङ्ग गर्नको लागि, राधा रानीका सखी भएर सहेली भएर सबै देवाङ्गनाहरू जन्म लिउन् भन्ने अर्थ लगाउँछन्। खेर अपि अस्तु, आज यतातिर सबैलाई आदेश दिएर देवता आफ्नो आफ्नो धाममा गए। और यतातिर हामी मथुरामा जाउँ। मथुरामा उग्रसेन राजा छन्। उग्रसेनको पुत्र कंस महापापी छ। उग्रसेनका एउटा भाइ छन् देवक महाराज। देवककी पुत्री छन् देवकी, जो विवाह गर्ने योग्य हुन्छन्। तब बटेश्वरका राजा सुरसेनका पुत्र वसुदेवसँग बडा धुमधामले बिहा हुन्छ। कंसले आफ्नो काकाकी छोरी देवकीलाई साखै बहिनीलाई भन्दा पनि ज्यादा माया गर्छ। सहोदर बहिनीलाई भन्दा ज्यादा माया गर्छ। बिदाईको बेलामा दाइजो पनि अनगिनत दिए, प्रशस्त दिए, सम्मान गरे। बिदाईको बेलामा कंसले म मेरी बहिनीलाई स्वयं पुर्याउन जान्छु, म आफै पुर्याउन जान्छु भनेर सारथी बनेर, त्यसै पनि होइन सारथी बनेर बहिनीका रथको घोडाको लगाम उसले आफ्नो हातमा लिएर रथ हाँकेर जाँदैछ। बडा प्रसन्न, छाती फुलाएर, म बहिनीलाई यति माया गर्छु कि बहिनी ज्वाइँलाई घर पुर्याउन हिँडेको छु। पर वास्तवमा प्रकृतिको बडा विचित्र नियम हुन्छ। मान्छेको जहाँ अत्यधिक मोह हुन्छ त्यो वास्तवमा कहीँ न कहीँबाट दुःखदायी नै हुन्छ। और धेरै जसोको त काल पनि त्यहीँबाट आउँछ। यो प्रसङ्ग पहिला पनि आइसकेको छ, अब व्याख्या नगरौँ न दोहोऱ्याउँ। यहाँ पनि कता कता त्यस्तै त्यस्तै छ। छाती फुलाएर मेरी बहिनीलाई म पुर्याउन जाँदैछु भनेर गर्व गरिरहेको थियो। बीच मार्गमा आकाशवाणी भयो, अस्यास्त्वामष्टमो गर्भो हन्तायाम बहसे बुध मूर्ख कंस। जुन बहिनीलाई त यति माया गर्छस्, प्रसन्नताले छाती फुलाएर पुर्याउन गइरहेको छस्, यही बहिनीको 8वां गर्भ तेरो काल हुनेछ। आकाशवाणीलाई सुनेर तर्स्यो, रथबाट उत्र्यो, बहिनीको तुरुन्तै चुल्ठो समातेर लतारेर लछारेर हातमा तलवार उठाएर मार्न तयार भयो। यो दुर्जनको प्रेम यस्तो हुन्छ। बस यहाँ यही देखाउन खोज्या। दुर्जनको त मित्रता पनि राम्रो हुँदैन, यिनको त मायामा पनि स्वार्थ र कपट हुन्छ। यिनीहरूको मित्रता त कतिखेर परिवर्तन हुन्छ, समाप्त हुन्छ भन्ने सकिँदैन। किनकि छडे रुष्टा छडे तुष्टा रुष्टा तुष्टा छेडे छेडे अव्यवस्थित चित्तानम विश्वासो नै बजाएते। जसको चित्त नै स्थिर छैन त्यस्ता मान्छेको के विश्वास। यी त क्षण क्षणमा रिसाउँछन्, क्षण क्षणमा खुसी हुन्छन्। कहाँ त बहिनीलाई खुसी भएर छाती फुलाएर पुर्याउन गइरहेको थियो, कहाँ एउटा आकाशवाणी सुन्ने बित्तिकै चुल्ठो समातेर हातमा तलवार लिएर मार्न तयार भयो। नरहे बाँस त नबजे बाँसुरी भन्छ। बहिनी नै रहेन भने काल कहाँबाट आउँछ? म बहिनीलाई नै समाप्त गरिदिन्छु। तलवार उठाएर मार्न तयार भयो। परन्तु वसुदेवजीले आएर आज साम दाम दण्डभेद सबै नीति अपनाउनु भयो। पहिला यसको खूब प्रशंसा गर्नुभयो। मृत्युर जन्म बताम वीर देहे न सहजायते श्लाघनीय गुण सूर्य भगवान भोजे यशस्कर भन्नुभयो।
राजन, तपाईँ त यशस्वी राजकुमार हुनुहुन्छ, भोजवंशको कीर्तिलाई 10औं दिशामा फैलाउनेवाला तपाईँ त बडा यशस्वी राजा, कीर्तिमान राजा। हजुरलाई यस्तो कर्म गर्न शोभा दिँदैन। हेर्नुहोस्, मनुष्यको जो शरीर पैदा हुन्छ नि, जुन दिन यो शरीर जन्मन्छ, यो शरीरको काल उसै दिन सँगै जन्मन्छ। मृत्यु त मान्छेको सँगै जन्मन्छ, परन्तु चाहे त्यो मृत्यु आज होस्, चाहे 100 वर्षपछि होस्, पर हुने पक्का छ। मृत्युर्वै प्राणिनाम ध्रुव, अद्यवाब्द शतान्तेवा मृत्युर्वै प्राणिनाम ध्रुव। चाहे आज होस्, चाहे 100 वर्षपछि होस्, हुन निश्चित हुन्छ, ध्रुव सत्य हो। किनकि यो संसारमा सत्य भन्ने कुरा केही छैन। यहाँ तक कि मान्छे दुबारा जन्मन्छ यसको त ग्यारेन्टी छैन। किनकि जो भगवानको शरणागत भएर, भगवतमय भएर, जसले दिनरात भगवानको भजन गर्छ, भगवानमा अनुराग गर्छ, भगवानका श्री चरणमा आफ्नो जीवन समर्पण गर्छ, महाराज त्यसले दुबारा जन्म लिन पर्दैन। किनकि भगवान भन्नुहुन्छ, यद गत्वा न निवर्तेत तद् धाम परमं मम। जो मेरो भजनानन्दी भक्त छन्, जो शरणागत छन्, जो मेरो निरन्तर भजन गर्छन्, ती मेरो दिव्य धाममा गएपछि दुबारा फर्केर संसारमा दुःख पाउन, यो महाराज गर्भमा वास गर्नको लागि, यो संसारको दुःख सुखको भुमरीमा पर्नको लागि दुबारा संसारमा जन्म लिँदैनन् भन्नुहुन्छ। भने दुबारा जन्म हुन्छ यसको पनि ग्यारेन्टी छैन, अरू कुनै कुराको ग्यारेन्टी छैन। अब ग्यारेन्टी छ भने केवल एउटै कुराको ग्यारेन्टी छ, जन्मेको मान्छेले मर्न एक दिन पर्छ। भने अवश्यम भावी मृत्युको लागि यो अपयश, यो अकीर्ति किन गर्नुहुन्छ राजन हजुरले? हजुरको अपयश हुन्छ। सबै कुरा भन्नुभयो तर केही लागेन। अन्तिममा वसुदेवजीले भन्नुभयो, त्यसो भए ठिकै छ, म एउटा वचन दिन्छु। तपाईलाई डर देवकीसित हो कि देवकीका बालकसित हो? आकाशवाणीले त बालकलाई भनेको छ। त्यसो भए म वचन दिन्छु, जति बालक जन्मन्छन् देवकीका, म सब ल्याएर तपाईँलाई बुझाउँछु। देवकीलाई छोडिदिनुहोस्। तर पनि एउटा शर्त राख्यो। हुन त हुन्छ, तर एउटा शर्त चाहिँ के भन्दा, जब तक 8वटा बालक जन्मदैनन् तब तक तपाईहरु दुवैजनाले मेरो कारागारमा वास गर्नुपर्छ, मेरो नजरबन्दी भएर रहनुपर्छ, नजर कैदमा राख्छु। वसुदेवजीले भन्न मलाई स्वीकार छ, मलाई मन्जुर छ, यसमा मलाई केही आपत्ति छैन। कारागारमा ल्याइराख्यो। उग्रसेनले विरोध गरे, कंसलाई सम्झाए, पुत्र यसले हाम्रो अपयश हुन्छ, भोलि प्रजाले विद्रोह पनि गर्न सक्छन्, यो गर्न हुँदैन, यो अपकीर्ति हुन्छ। कंसले भन्यो, पिताजी हजुरलाई बुढेसकाल लाग्यो, बुद्धि पनि सठ्याउन थाल्यो, हजुरलाई सही र गलतको निर्णय गर्ने पनि क्षमता छैन। बुढेसकालमा त एकान्तमा बसेर भजन गर्न सुहाउँछ, राज्य गर्न होइन। राज्य त बुढाबुढीले होइन, केटाकेटीले होइन, यो त वीर भोग्य वसुन्धरा, वीर पुरुषहरूलाई सुहाउँछ राजगद्दीमा बस्नु। त जबरजस्ती पितालाई यति भनेर हतकडी बेडी पहिराएर झ्यालखानमा लगाएर आफ्नै पितालाई कारागारमा राख्यो। आफू स्वयं राजा भयो। ब्राह्मणहरूलाई बोलाएर मेरो अभिषेक गर, मेरो तिलक गर भन्छ। ब्राह्मणले पनि नगरेर के गर्नु, ज्यान त बचाउनै छ। यसैको अभिषेक गरे, राज तिलक गरिदिए। यसले पिताका मन्त्रीमण्डल सब खारिज भए। नयाँ मन्त्रीमण्डल गठन गरौँ। नयाँ मन्त्रीमण्डलमा कोलाई राखौँ, यसको आफ्ना सब चाटुकार फौजहरू जम्मा गरौँ। प्रलम्ब बकचाणु र तृणावर्त बकासन महासनै मुष्टिका हृष्ट धेनु द्विविध पूतना केसी धेनुकै। ल हेर्नु, प्रलम्बासुर, बकासुर, चाणुर, तृणावर्त
अघासुर अरिष्टासुर द्विविध पुतना केसी धेनुकासुर केसी दानव यस्ता यस्ता राक्षसहरूलाई ल्याएर जम्मा गर्यो। त्यसै गरी जति पनि चाटुकार थिए सबलाई भर्यो। वसुदेव देवकीलाई झलखानमा राख्यो। 1 वर्षपछि एउटा बालकको जन्म भयो जसको नाम थियो कीर्तिमान। कीर्तिमान नाम बालक वसुदेवजीले लिएर जानुभयो। देवकी रुँदै थिइन्। सम्झाउनु चाहिँ किन रुन्थ्यो? जब मैले वचन दिएको छु कंसलाई बुझाउँछु भनेर भने तिमीले यो सोच न, यो अर्काको नाश हो, यो अर्काको सम्पत्ति, और अर्काको सम्पत्तिमा मोह गर्नु हुँदैन। धर्मको रक्षा गर्नुपर्छ। वचन पालन गर्नु नै मेरो धर्म हो। वसुदेवजीले खोसेर लैजानुभयो। देवकी रुँदै रहिन्। यो गएर पापीका हातमा, कालका हातमा बुझाउनु हो। यो त साक्षात् काल हो। यसो हेरो कलिलो बालक बिचरा, यस्तो बच्चाले मेरो के अनिष्ट गर्ला? फेरि आकाशवाणीले पहिलो बालक भनेको पनि त होइन। आकाशवाणीले त 8वां बालकलाई भनेछ। लैजानु वसुदेवजी। 8वां ल्याउन बरु नबिर्सनु होला है। 8वां जरुर ल्याउनु होला। वसुदेवजीले लिएर त फर्काएर त लैजानु हो, तर मनमा विश्वास छैन। यसका पापी, यस्ता पापीको के भरोसा? नभन्दै त्यस्तै भयो। नारदजीले आएर कंसलाई भड्काइदिनु भयो। कंस यस्तो किन गर्यो? हेर, देवताको गणित बुझ्न गाह्रो छ। पहिलो सङ्ख्या पनि 8वां हुन्छ, 8वां सङ्ख्या पनि पहिलो हुन्छ। कसरी? तिम्रो यो हलमा, यो महलको यो हलमा कतिवटा पिलर छन्, खम्बा हेर त। उसले गर्नु नारजी 8वटा छन्। त्यसो मलाई 8वां खम्बा बताऊ कौन हो? 8वां खम्बा। अब जताबाट गर्नु बगलको 8वां हुन्छ। जुन दिशाबाट गरौँ उसैका कोखाको 8वां हुन्छ। त 8वां खम्बा कौन हो? कसलाई भन्ने? कौनलाई भन्ने? पहिलो पनि 8वां हुन्छ, 8वां पनि पहिलो हुन्छ। अब नारजीले हातका 5वटा औँला खानु। ल बता, यसमा 5वां औँला कौन हो? 5वां कौन हुन्छ? यताबाट गर्ने यताको हुन्छ, यताबाट गर्ने यताको हुन्छ। जौनो पनि हुनसक्छ। त्यस्तै देवताको गणित हो, जौनो पनि 8वां हुनसक्छ। एउटा अर्को कुरा यो पनि भनिदिनु हो, सर्वे वै देवता प्राय। यदुवंशमा अहिले जति पनि राजा छन्, जति पनि बालक जन्मेका छन्, प्राय सबै देवता हुन्। सबै कुरा भड्काइदिनु भयो। अझ यहाँ एउटा कुरा देखिन्छ है, त्यही भएर पनि कतिपयले नारदजीलाई बुझ्दैनन्, लीला छुलिया महात्मा भन्छन्, झगडालु महात्मा भन्छन्। नारदजीले झगडा किन गराउनुहुन्छ? यो भड्काउने जरुरत के थियो भन्ने होला। हामी यो कुरा बुझ्न सक्दैनौँ। यो बहुत गम्भीर कुरा छ। भड्काउनु जरुरी थियो। किन जरुरी थियो भन्दा यसमा कंसको हित छ, कंसको कल्याण छ। किनकि तिमीलाई मार्नको लागि भगवानले अवतार लिएर आइसक्नु भएको छ र आउनेवाला हुनुहुन्छ। तिमी सावधान हो। यो मात्रै वचनले उसलाई दिनरात त्यही चिन्तन हुन्छ, ब्रह्मचिन्तन। कृष्ण मेरो काल हो। मान्छेले श्रद्धाले भगवानलाई त्यति धेरै याद गर्दैन होला, जति धेरै भयले भयात कंसको त उपासना साधना नै भय हो। यो भय मार्गबाटै कंसले भगवानलाई प्राप्त गरिहाल्छ। त्यही भएर यसलाई जति भयभीत गराउन सक्यो
त्यति यसको कल्याण हुन्छ। भयले गर्दा दिनरात चारैतिर कृष्णै कृष्ण कृष्णै कृष्ण देख्छ। भगवानलाई श्रद्धा गरेर, श्रद्धा गर्नु त बहुत राम्रो हो, परन्तु मान्छे त मन्दिरमा गएर बिना श्रद्धाकै पनि पूजा गरे हन्। किन गरे हन् कल्पना गरौँ। त्यो पूजा भगवानको होइन। इमानदारले भन्ने भने त्यो पूजा प्रकारान्तरले आफ्नै स्वार्थको पूजा हो। किनकि मन्दिरबाट मान्छेले भगवानसित स्वार्थ सिद्ध गर्न खोज्छन्, आफ्नो स्वार्थको पूर्ति गर्न खोज्छन्, आफ्नो कामनाको पूर्ति गर्न खोज्छन्। त्यो भगवानको लागि कहाँ भयो इमानदारले बताऊ। त्यो आफ्नै लागि भएन। यो त झन् छला भाव। त्यही भएर याद राख्नु, कर्म जड हो। कर्म राम्रो पनि हुँदैन, नराम्रो पनि हुँदैन। कर्मले फल दिँदैन। कर्मको पछाडि नियत के छ, उद्देश्य के छ। खेर अस्तु येन केन प्रकारेण मन कृष्ण निवेशेत, माने जुन उपायले भए पनि मन कृष्णमा जोडिन पर्यो, यसको लागि भय देखाउनु पनि कंसको लागि कल्याणकै कुरा हो। त्यही भएर नारदजीले गलत गर्नुभएको छैन। अब अर्को तीतो सत्य कुरा, और यसले गर्दा जति अधर्मको वृद्धि भइरहेको छ, जति जति धर्मको ह्रास भइरहेको छ, भगवान त्यति छिटो धरतीमा प्रकट भएर धर्मको रक्षा गर्नुहुन्छ, स्थापना गर्नुहुन्छ। त्यही भएर यस्ता व्यक्ति सुध्रेर त धर्म, किनकि शरीर 3 गुणले बनेको हुन्छ। कोही सतोगुणी प्रधान, कोही रजोगुणी प्रधान, कोही तमोगुणी प्रधान छन्। सतोगुणी प्रधानले धर्म गर्छ, रजोगुणी प्रधान व्यक्तिले कर्म गर्छ, तर तमोगुणी प्रधान व्यक्तिले खाली अर्काको अनिष्ट गर्छ। और यस्ता व्यक्तिलाई उपासनाको, यस्ता व्यक्तिलाई पूजाको, यस्ता व्यक्तिलाई आराधनाको पद्धति सिकाएर कोही फाइदा छैन। यिनको श्रद्धा हुनेवाला छैन। यस्ताको लागि त यही हो। रावणले भन्छ नि, मेरो तामस देह हो, आनुकूल्येन भक्ति त मेरो हुन सक्दैन, परन्तु प्रातिकूल्येन ब्रह्मचिन्तन हुन सक्छ। खेर अस्तु तब कंसले दूतलाई पठायो, बालकलाई फेरि झिकायो, चरणमा सातो, एउटा पत्थरमा छप्पनीमा ल्याएर आकाशमा उठाएर पछारो। कलिलो बालक मर्न कति बेर लाग्यो, बस एकै बारमा समाप्त। यसै गरेर उसले 6वटा बालक देवकीका मार्यो। 7वामा स्वयं भगवान शङ्कर्षण पधार्नुभयो देवकीका गर्भमा। त भगवानले वैकुण्ठमा योगमायालाई बोलाएर भन्नुहुन्छ, योगमाया यति काम तिमीले गर, किनकि 7वां मेरा अंश शङ्कर्षण देवकीका गर्भमा छन्, यिनको रक्षा गर्नु जरुरी छ। 6वटाको रक्षा गर्नु भएन, 7वांलाई रक्षा किन गर्दै हुनुहुन्छ भन्ने शङ्का होला। कारण छ, किनकि 6वटा बालक त यिनीहरूको त श्रापले गर्दा देवकीका गर्भमा आएका थिए। यिनलाई त खालि गर्भमा आउने मात्रै श्राप हो, यिनलाई संसारमा धेरै बस्नुपर्ने होइन, यिनको श्राप छ। त्यही भएर यिनलाई बचाउनु भएन। और 7वां त स्वयं शङ्कर्षण आउनुभएको थियो। त्यो योगमायालाई भन्नुहुन्छ, जाऊ तिमीले गएर 7वां गर्भ देवकीको खिचेर रोहिण्यम सन्निवेशय, रोहिणीका गर्भमा पुर्याऊ। तिमीले गएर यशोदाका गर्भबाट जन्म ल्याऊ। म 8वां गर्भ देवकीको गर्भबाट आउँछु र म आउँछु गोकुलमा, और तिमी जानु मथुरामा। योगमायाले भनिन्, प्रभु हजुरले पनि संसारका मान्छेले जस्तै मतलबी कुरा गर्नुहुँदो रहेछ। आफू माखन मिश्री खान गोकुल जाने अरे कंसका हातबाट बचेर, अनि मलाई कंसका हातबाट मरवाउनलाई मथुरा गोकुलमा जन्मेर पनि मलाई मथुरा झिकाउने। भगवानले भन्नु, चिन्ता नगर देवी, तिमीलाई कसैले मार्न सक्दैन। तिमी त अजय छौ, अजर छौ, अमर छौ, तिमी त नित्य सनातन छौ, तिमी त साक्षात भगवती हो। तिमीरा त कलियुगमा अनन्त नाम हुनेछन्,
दुर्गेति भद्रकालीति विजया वैष्णवीति च कुमुदा चण्डिका कृष्ण माधवी कन्यकेति छ। दुर्गा भद्रकाली विजया वैष्णवी कुमुदा चण्डिका कृष्ण माधवी कन्यका आदि आदि अनन्त नाम हुनेछन्। वरदान दिने अपार शक्ति हुनेछ। घर घरमा तिम्रो हुने पूजा हुनेछ। के भन्छन्? कलौ चण्डी विनायकौ। वास्तवमा सत्य कुरा हो। कलियुगमा जति चण्डी और विनायकको पूजा हुन्छ नि त्यति कसैको हुँदैन। गणेशजीको पूजा नगर्नेको छु। हर नवरात्रमा देवीको पूजा हुन्छ। घर घरमा पूजा हुन्छ। मन्दिरमा मेला लाग्छ हर नवरात्रमा। तिम्रो यश और कीर्ति धेरै बढ्नेछ। वरदान दिने अपार शक्ति हुनेछ भनेर भन्नुभयो भगवतीले। जो आज्ञा प्रभु भनेर आज यशोदाका देवकीको गर्भलाई रोहिणी कहाँ पुर्याउनु, आफू यशोदा कहाँ, भगवान अब देवकीका गर्भमा आउने तयारी गर्दै हुनुहुन्छ। यो प्रसङ्ग हामी अर्को भागमा निवेदन